बिहान डेढ घन्टा एक्सर्साइज गर्ने, योग गर्ने, ध्यान गर्ने, त्यसपछि खाना खाएर आफै पकाएर खाने, दिउँसो निन्द्रालाई सुत्ने, नत्र फिल्म हेर्ने भदैनीले के बिहानै उठेर नाना नाना चाँडचाँडै माम खाइहाल्नु, माम खाइ किन नाना किन माम खाने भनेको होइन, फेरि सुतेर फेरि भोलि बिहान उठेर मोबाइल चलाउनु पर्छ नि। यो पहल हो नि त, त्यो कसरी बुझ्दैन। मैले अब हाम्रो टिमले खाना खायो रक्त पार्कमा, त्यहाँ दाल साल हालेर फुटेर राख्नु, त्यो मलाई नि मजा लाग्दैन। होस् मोटिभेसनल स्पिक होस् अत्यन्तै 100% भयो नि, 100% यो हाम्रो यसो गरेर चाहिँ एउटा सहज हुन्छ नि। दिपा दिदी, जितु दाई, तपाईँहरूलाई सधन्यवाद, स्वागत छ। धन्यवाद। राहत वितरणमा छ होइन, राहत भन्दा अगाडि चाहिँ लकडाउन, यो यो माहौल कस्तो भइरहेछ दिपा दिदीको यो पटक? यो पटक चाहिँ अलिअलि डर डर, पहिलामा त धेरै निक्लिएको थियौँ, यसरी धेरै नै हिँडेको थियो। यसपालि चाहिँ यो पहिलो चरणको जस्तै भने पनि हुन्छ होइन, खटाफुट गरिरहेको छौँ। तर दोस्रो भेरिएन्ट चाहिँ अब डर लाग्दैछ भनेर व्यापक प्रचार भइराख्दाखेरि पनि निक्लिने डर भयो, घरमा सानो हुँदैन भएको कारणले। जितु दाईको कस्तो भइरहेको छ यो पटकको लकडाउन? बाह्रै भयो नि, त्यही हो त्यही अहिले दिपादीले भने जस्तै एकदम नेपाली केही डरै छ, पहिले अलिक पेलेर नि हिँड्यो भन्ने भयो। अहिले त हेऱ्यो कि कस्तो कस्तो मान्छेहरू भेरा देखिरहेको छ, त्यस कारणले अलिक डरै छ कि फुलेर सहीकै गरौँ हिँड्यौँ जस्तो हामी भुइँचा लगाउँदा कति गरेर अनि त्यो गर्दाखेरि पनि अब सहयोग पनि बरु खुट्टा दिएर अनि हिँडिहाल्नु त आयो हुन्थ्यो जस्तो भएको छ। बाँकी त घरै नि दैनिकी के केमा बिताइरहनु भएको छ? दैनिकी बिहान डेढ घन्टा एक्सर्साइज गर्ने, योग गर्ने, ध्यान गर्ने, त्यसपछि खाना खाएर आफै पकाएर खाने, दिउँसो निन्द्रालाई सुत्ने, नत्र फिल्म हेर्ने, अनि बेलुका उठ्ने अनि फेरि यसो यताउता गर्ने, फेरि खाने नि सुत्ने। दिदीको के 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 सेड्युल चलिरहेछ? मेरो पनि त्यही हो, मेरो सानै भदैनीले के बिहानै उठेर नाना नाना चाँडचाँडै माम खाइहाल्नु, माम खाइ किन नाना किन माम खाने भनेको होइन, फेरि सुतेर फेरि भोलि बिहान उठेर मोबाइल चलाउनु पर्छ नि सानी। त्यो तिन महिना तिन वर्ष कि नानीले बुच्चीले त्यो भने यति हाँसेँ म, भनेपछि त्यो त्यो इम्प्याक्ट परिसक्यो क्या बच्चाहरूलाई। अब यो मास्क लगाएर बस्नुपर्छ भन्ने इम्प्याक्ट परिसक्यो। एउटा अस्ति एउटा ट्रोल देखिरहेको थियो, मास्क लगाएर मात्रै चिन्ने, मास्क खुलाएर नचिन्ने, यस्तै यस्तै देखिरहेको छ। यस्तै यस्तै टाइम पास गऱ्यो अनि त्यसपछि सकेको सकेको सहयोग गऱ्यो, सकेको गऱ्यो अनि पहल पनि गऱ्यो। ल है अब यस्तो यस्तो छ कि इन्केस सबैले के अरे सहयोग गरौँ भनेर भन्ने पनि त्यो पनि भइरहेको छ। र आज पनि वास्तवमा यो हाम्रो हर्बल चामलसँग पनि एसोसिएट भयो अनि जितु भाइ पनि यसमा जोडिनु भयो, म त छँदै नै छु, अनि हेम एन्ड माया फाउन्डेसन यो अमेरिकाको हुँदै हुनुहुन्छ, उहाँ पनि यसमा जोडिनु भयो क्या। पहल गर्दा गर्दै दाइले पनि ल म पनि गरिहाल्छु नि सहयोग भन्नुभयो, भनेपछि पहल गरेको कामले यो कसैलाई पनि इच्छा भएको नहोस् भन्ने एउटा उद्देश्य लिएर अगाडि बढेको मात्र। तपाईँहरू हरेकचोटि जोड्यौँ भन्नुहुन्छ, फेरि समाचारपछि तपाईँहरू छुट्नु भयो भने ज्यादा भन्छ होइन, त्यो त्यो नभन्नुहोस्। तपाईँहरू जसरी जोडिरहनु भएको छ हामीले यही जोडिएको देख्न र हेर्न पाऊँ होइन दाई। कमेडी क्लब कतिको मिस भइरहेको छ, कमेडी क्लब कतिको मिस भइरहेको छ, सुटिङ गर्न पाउनु भएको छैन आज भोलि। अब त लकडाउन पछाडि फेरि नयाँ आयाम छ है तावला कमेडी क्लब होइन, सो नयाँ सोचाइ केही छ कमेडी क्लबको लागि? अहिले राजुभाइलाई फोन गरेँ, आइपुग्यो भएकै छ क्यामरा देख्दाखेरि पनि क्रुङ्ग हुने क्या, अनि कसैले बोलायो भने कहीँ केही कुरा जस्तो जुममा पनि हुन्छ नि त, त्यतिखेर मेकअप गर्दा पनि आनन्द आउँछ। भिडियो कलबाट तपाईँको इन्टरभ्यू लिन्छु भन्दाखेरि पनि हुन्छ हुन्छ, मेकअप गर्दा पनि पाइयो जस्तो फिल हुने क्या, किन घर बस्दा त अब खासै त्यस्तो मेकअप गरेर बसिँदैन, सनब्लक मात्रै हो होइन। अब एकदमै त्यो किसिमको मोह चाहिँ हुन्छ, किन किनभने यही वर्ष यही क्षेत्रमा लागेर यत्रो वर्ष बिताइयो, त्यो भइ नै हाल्छ, सबैलाई हुने कुरा हो। अनि अर्को एउटा कुरा सोध्छु क्या, अनि म चाहिँ जस्तो म लगायत सबैजना त यहाँ नेपालमा बसिरहनु भएको छ, हलिउड बलिउडतिर मात्रै सुकिलिएर आएको छ, हलिउड बलिउडतिर
सारो खानु पनि सुति नै रहनु भएको छ सारो पनि खानु पनि सुति नै रहनु भएको छ अघि अघि भर्खर हाम्रो हिमाल सागर चाहिँ अहिले यस्तो हुनुहुन्छ उहाँले चाहिँ पाँच छवटा कार्यक्रमको लाइफ चाहिँ सेन्सी नीति ऊ आयो अनि न्युयोर्क भनेर के लेख्नु भएको हिसाबमा ओहो यस्तो सुन्दर नसम्म लाग्छ कसरी आइदिनु अहिले सबैले सुतिरहेछन् र आफूमा भएको कमी कमजोरीलाई गुगल मार्फत युट्युब मार्फत चाहिँ अलिकति परिमार्जित गर्दै हुनुहुन्छ आफूलाई इम्प्रुभमाइज गर्दै हुनुहुन्छ त्यो पनि एउटा राम्रै बाटो हो जस्तो लागिरहेछ यो लकडाउन अब के गर्ने सकारात्मक हिसाबले लिउँ होइन सकारात्मक हिसाबले लियो भने सकारात्मक पनि बन्छ होइन आशा गरौँ अन्तिम प्रश्न ल हामी राहतमा छौँ खासमा तपाईँहरूको समय चोरिरहेको छु होइन यो कोरोना कोरोनाको लकडाउन लकडाउन पछाडिको सिनेमा के सोचिरहनु भएको छ दुईजनाले कस्ता प्रकारका सिनेमाहरू आउला के होला सिनेमा एक्चुअलमा अब यो तेस्रो भेरिएन्टको हल्लाले पनि अलिक किसिमको त्रास भइरहेछ होइन र तेस्रो भेरिएन्ट नआओस् किनभने हुन त अब न्युजहरू आइरहेको छ त्यसलाई त अब हामीले स्वीकार्नै पर्छ हेर्नै पर्छ र यो भइसक्दाखेरि हामी वास्तवमा भन्यो भने इन्टरटेनमेन्टको फिल्डको मान्छे एक वर्ष अझै सुत्छ होइन एक वर्षमा बिउज्यो भने चाहिँ त्यही सबैले भन्ने लक्की हो हामी त्यस कारणले गर्दा अब यो माहौल देखिरहेको छ सबै कुरा खुल्छ तर इन्टरटेनमेन्ट हल इन्टरटेनमेन्ट खुल्छ हल खुल्दैन हल नखुलेपछि फिल्म कहाँ चलाउने यो धेरै अहिले बन्द भएको छ अस्ति बाइक अस्ति भर्खर मैले स्टाटस हेरेँ 22 हल बन्द हुन्छ फेरि अब अर्को 44 हल बन्द गरेको गर्नेमा सुरुमा भनेर आइरहेछ त्यो सुन्दाखेरि चाहिँ ओहो माई गड अब के गर्ने होला कसरी यो चलचित्र क्षेत्रलाई कसरी अगाडि बढाउने होला यति राम्रो झम्किसकेको थिएँ नि होइन यति राम्रो ब्रस कलेक्सनहरू देखिरहेको थियो धेरै राम्रो राम्रो न्युजहरू आइरहेको थियो अब चाहिँ डर लागिरहेको छ क्या अब चाहिँ कसरी अगाडि बढ्छ भन्ने आफैलाई डर लागिरहेको छ एउटा मन्दिर हो नि त चलचित्र मन्दिर मन्दिर भत्किया जस्तो भयो नि अब चलचित्र चाहिँ राम्रो बन्छन् अब सुटिङ हुन्छ सबै सारिएका छन् यहाँ तयार पारेको छ त्यो चलचित्र चल्ने ठाउँ चाहिँ राम्रो माहौल होइन हाम्रो कल्चर छैन क्या इन्डियातिर कल्चर छ शुक्रबार फिल्म हेर्नै पर्छ भन्ने कल्चर छ क्या हाम्रो नेपालमा छैन क्या त्यो डेभलप भर्खर हुँदै थियो त्यसै पनि हामी सानो छौँ त्यसै पनि तल छौँ त्यसै पनि हाम्रो नराम्रो हुन्छ तुलना भइदिन्छ अनि हामीले त्यस्तो तुलना नसकेपछि त्यो प्रकारको एउटा मान्छेलाई पनि होइन त्यो यति सानो देशमा हामीले यति गर्नु धेरै ठुलो कुरा हो नि त्यो चिजलाई पनि मान्छेले गर्नु पर्दैन कि सबभन्दा दुःख चाहिँ त्यो लाग्छ अर्को प्रश्न गरिहालेन अन्तिम भनेको थियो गालीको कुरा आयो कि गालीले के सिकाउने रहेछ जीवनमा गाली हुन्छ नि सामाजिक सञ्जालमा आउँछ नि गाली यसले के सिकिन्छ गाली अब कस्तो हुन्छ नि मातिरहेको हुन्छ नि त हामी सबै कुरा राम्रो भइरहेको छ आमा कसैले पनि गाली गरेको हुँदैन नि कसैले गाली गर्दा चाहिँ ओ माई गड अब सत्यनाश सर्वनाश हाम्रो जिन्दगी नै गएछ कि क्या हो भन्ने हुँदो रहेछ अनि गाली गर्ने पर्सेन्टलाई हेर्न थालेँ क्या अहिले चाहिँ म माया गर्ने पर्सेन्ट कहाँ बढेको हुन्छ ग्राफ होइन गाली गर्ने यहाँ हुन्छ क्या त्यस कारणले हामीले माया गर्नेहरू छोडिरहेछौँ गाली गरेको पछाडि चाहिँ लागिरहेछौँ क्या त्यसलाई सम्झेर चाहिँ हामी डिप्रेसन एन्जाइटी टाइपको हुन्छ माया गर्ने मान्छेको प्रतिशत हेर्दा त धेरै नै छ नि त अहिले चाहिँ मैले चाहिँ पर्सेन्टेजमा हेर्ने गरिरहेको छु क्या गालीहरू तर झ्याट्टै गाली आउँदाखेरि त जसलाई पनि एक किसिमको त टेन्सन त भइ नै हाल्छ गालीले वास्तव सिकेको भनेको हेर्दैन अलिक राख्ने नराख्ने मैले अहिले आफै आफूले सुधार्छु मोबाइललाई सुक्खभर टाढै राख्छु मैले प्रयास गरिराखेको एउटा अनि अहिले के भने गाली होइन अस्ति योभन्दा अगाडि एउटा प्रश्न रमाइलो जनजीले हे अहिले नीति कार्यक्रमबाट मलाई फोनै गर्नु यो मान्छे मलाई अझ दिले भने पुस त अहिले भन्यो दिले नि दिदी यस्तो कुरा पनि हुन्छ त्यही भने मैले गरेपछि तपाईँले यार खेल्नुभएको चामल भनिदिनु सर भने ए ल हुन्छ भने मैले उहाँहरूलाई गएर भने मैले एक बेला चामल उहाँहरूको त्यसै लिएको पनि थिइनँ ल हुन्छ सर भनेको सुगर ग्रुपबाट अहिले लानु सुन कति भन्नु 15 जति चामल गर्नु त्यो 15 चामल लिने उहाँहरू बिचरा गाड लिएर आउनु जरुरी हिँड्ने बेलामा त्यहाँ त्यहाँको एकजना म्यानेजर हुनुहुन्छ कि जितकी त्यो हस्तान्तरण गरेर यसो तपाईँले खेलाइहाल्छ चामलको कुरा आउँदाखेरि तपाईँले एउटा चाहिँ पोस्ट गरिदिनुहोस् है हाम्रो नि यहाँ कम्पनीमा भन्नुपर्छ भन्नु हुन्छ भने मैले बाटोमा म उहाँहरू अघि म पछि थिएँ मसाला आएँ यहाँ पानी छोडेर आएँ अब लैनी हुन्थ्यो
यसरी विचार गरे अब यो मात्रै के दिनु होइन त्यो उहाँले दिए त मैले मेरो जोडीमा गएको होइन 15,000 रुपियाँ त्यो एटिएमबाट निकालेर त्यो पनि ल्याएर गर्नु कि यो चाहिँ यसो केही किनेर दिनु है मेरो तर्फबाट भन्नु फोटो खिच्थ्यो राखिदिनु नि यसरी राखिदिएको ल फोटो गरेर देखाएर फोटो खिच्छ कस्तो बोर बोर लाग्छ क्या त्यसले गर्दाखेरि आयो जस्तो दिदीहरूले गरिरहेको थियो भने अनि जस्तो हेमशरीका फाउँदैन अरूहरूले अब जस्तो दिदीहरू अब उहाँले हेमाया हामी गरेको जस्तो उहाँले गरिरहनु भएको चिज सामूहिक सञ्जालमा राखेपछि त ए अहिले कसले पानी गर्छ अलिक दिन पाए हुन्थ्यो भन्दा त दिवस कहाँ पानी गर्छ ल म दिन्छ है विषय अरू 50,000 दिन्छ भन्छ नि त ए यो पहल हो नि त त्यो कसरी बुझ्दै मैले अब हाम्रो टिमले खाना खुवायो रक्त पार्कमा त्यहाँ दालसाल हालेर फोटो राखेको कसले राख्नु त्यो मलाई पनि नमजा लाग्यो तर त्यसपछि सातजनाले 25,000 रुपियाँ हाल्छ अमेरिका लास्ट इयरको कुरा सोद्धा पनि र फेरि यस्तो गालीको कुरामा चाहिँ के आउँदो रहेछ भने नि हामी त पब्लिक प्रपर्टी हो नि त हामीलाई त गाली गर्न स्वाभाविक हो अहिले त म हेरिरहेको छु त्यहाँ त्यहाँ जान्छु सबलाई गाली गरिरहेको छ त्यहाँ सर्वसाधारणले कति गाली खाइरहेछन् है यस्तो माया लाग्छ है हामीले त भनेपछि त हामीले गाली खानु त तोफा पो रहेछ पुरस्कार के युट्युबमा ल तपाईँहरू युट्युबमा हाम्रो प्रोग्राम आउँछ इन्टरभ्यू आउँछ यत्रो लामो समय हुन्छ नि युट्युबमा भरे बेलुका याद गर्नुहोस् कुनै पनि यो मात्र हुँदैन कुनै पनि त्यो भजन होस् मोटिभेसनल स्पिच होस् अत्यन्तै 100% भयो भने 100% यो आउँदैन यसो गरिदिने चाहिँ एउटा सवाल हुँदो रहेछ त्यस कारणले यो यसले गर्दा आफूलाई खुसी दिन्छ त्यति हो हस् थ्याङ्क यू सो मच थ्याङ्क यू